Aksiden bo guys. Dor. Dor dulu. Indah chat chat. Stunamal lonu bhayo. Kedao asti mero bike bigreko thak yahi ho gaya. Bananuti Kathmandu yatra gareko. Ani Kathmandu yatra sakyo. Ani Bembokoti tira gayo tespachi siddhi ahar samma yatra garira chu guys. Yo, ukalo bato auni ki sidha jani. Ukalo bato auni sidha aina. Okay. Natam bhayo yaar malai ta. Hello sir. Keta ho ready hudai chu. Chatta para ho. Packing garera jani pokhara. Yes guys, welcome to my new vlog. So, aja ke vlog mas saudara mas selamat sih. Oil itu bayarnya kau tuh tek. Sehari saudara kayak, jauh sabar jangan pernah nanti. Aku lagi pukhara, itu. Ambu aja rinjau, dulu panik berah ya, rati dehi nih. Terus lagi pukhara jangan kram mas ya. Alka panik bida, bago abasta ini. Nomor itu last day dulu pergi kayak, aja rati dehi nih. Hamat. Aku panik no pernah tuh. Ambu yo, main es tuh bijo gunja bani. Aku panik pergi pasti kau tuh gunja lah. Apa sih susunnya? Bijo gunja guys, bijo. यहाँ बड़ा हाम्रो पोखरा पुग्नको लागि चाहिँ अराउन्ड 40 किलोमिटर छ अब यस्तै बाटो भन्दा 2 घण्टा त मस्त मज्जाले लाग्छ के अब आनन्दले जानि हो अनि मेरो फाइनली काठमाडौँको यात्रा सकिसकेको छ अब काठमाडौँपछि पोखराको यात्रा गरिरहेको छु गाइस यो यात्रा चाहिँ मेरो लगभग 1 हप्ताको हुने वाला छ है अब 1 हप्तामा के कस्तो हुन्छ हजुरहरुलाई अब पोखराको सबै ठाउँहरू देख्न पाइयो आम्बो देख्न सक्नुहुन्छ यस्तो दामी रोमान्टिक मौसम चलिरहेको छ गाइस आमा पन्छीहरु के देख्न सक्नुहुन्छ परेवा है तेरे मान्छे परेवा त होला नि घरपालुवा परेवा के हेर्नु न कस्तो दामी देखेको जस यात्राको बेलामा यस्तो परेवाहरु यस्तो पन्छीहरु उडेको हजुरहरुले देख्नु भने त राम्रो हुन्छ हर के यात्रा चाहिँ सही हो अनि तपाईहरुले चाहिँ खाली गाग्री अनि अर्को चाहिँ नेउरु मुसुले बाटो काटेको देख्नु भने चाहिँ यात्रा नराम्रो हुन्छ रे सही हो गाइस यात्रा बवाल हुने वाला छ आजको चाहिँ पोखरा ब्लग हो रैला हुन्छ आज पोखरामा पुरै खाल्डै खाल्डा छ यार जहिले नि यात्राको बेला एक्सपेक्टेसन भर्छ रियालिटी हुन्छ क्या जुन कुरा हामीले एक्सपेक्ट गरेको थियो नि त्यो कुरा चाहिँ कहिले पनि पुरा हुँदैन हुन्छ नि घरबाट चाहिँ हामी हिलो बाटोमा हिँड्न नपरो जस्तो लाग्छ तर यात्राको बेला यस्तै हिलो बाटो हिँड्नुपर्छ क्या के गर्ने गाह्रो छ गाइस गाह्रो छ ल हेर्नु न के भन्नुहुन्छ यस्तो बाटोलाई कमन यतिसम्म त ठिकै हो कि होइन अर्को आउँछ लतपत्ती बाटो आम्बो बिजोग लाग्छ गाइस त्यस्तो बाटोमा हिँड्न चाहिँ अरू भन्दा नि कपडाको सत्यनाश हो क्या अहिले त बिहानको समय भएर खासै गाडीहरू त आएन अझै दिउँसो समयमा त्यही माथि पानी पऱ्यो भने त बिजोग हुन्छ बाटो जाम पर्छ क्या पुरै कपडै फोर हुन्छ अहिले त राम्रै छ जस बिहानको समय घाम त लागेन क्या रे हिलै हिलो छ जतासुकै नुहन परेको कि हिजो साँझ 8 बजीतिरबाट पानी परेको नुहन परिरहेको छ अहिलेसम्म अहिले त हल्का भनौँ न जस अघि 5 वर्ष नुहन परिरहेको थियो अहिले त जस पानी परेको होइन घाम पनि लाउला जस्तो छैन आज छाक्का हेर्दा घाम लाग्दैन आज गाई अनि मेरो पछाडि चाहिँ आइस भाइ छ अनि भाइको नि भ्याकेसन चाहिँ सुरु भयो रहेछ क्या त्यही भएर चाहिँ भाइ चाहिँ मसँग जाँदैन पोखरा त्यसलाई चाहिँ मैले मामा घर छोड्नुपर्ने हुन्छ अनि म चाहिँ पोखरा जान्छु सायद म पोखरा चाहिँ 1 हप्ताको लागि चाहिँ बस्छु होला त्यहीँ बसेर हजुरहरूलाई देखाउनु पऱ्यो नि त बवाल बवाल ठाउँ हेर्नु न यस्तो बिजोग छ यार गाइस बाटो यार खै कहिले बन्छ थाहा छैन ओए पल्टे यार पल्टे नि त गाडी सेट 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 एक्सिडेन्ट भयो गाइस जानु पऱ्यो यार बिचरा ए झर्दा है झर्दा पल्टे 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 पल्टे
लास्ट चिप्लो हेर ना बिस्तारै चलाउन बिस्तारै आतिन हुन्न ल हो त नि बिस्तारै जानु है इन्द च्यात च्यात बिस्तारै नि बिस्तारै केही भएन हेतेर दाइ लाउनु भयो यार गाइज यार लास्टै बिजोग छ बाटै बिजोग छ नि त्यही भएर ओभरटेक गर्न आउनु भयो क्या ट्रकलाई स्लिप भइहाल्यो के गर्ने बाइक यहाँ छ मैले फेरि झप्पै देखिहालेँ क्या दाइ बिस्तारै जानु है बिस्तारै जानु बिचार त्यस्तो नमजा लड्नु भयो ओभरटेक गर्न थालिसि पल्टिहाल्छ क्या यता आउने ठाउँ उता गएर पल्टिनु भयो यार दाइ यार आत्ति नै हुन्न यस्तो बाटो छ यार गाई यार आत्तिसी त सकिहाल्यो नि पुरै हिलो हिलो छ के गर्ने अब होइन सबैलाई हतार छ फेरि हतार गर्नु भएन बाटो अनुसार चलाउनु पर्छ क्या लाइफ इज सो प्रिसियस झन्डा त दाइलाई केही भएन अहिले यात्रा क्रममा दाइलाई केही भएर हात खुट्टा भाँच्यो को जिम्मेवारी हुन्थ्यो यार होइन आफ्नो जिम्मेवारी आफै हुने त हो नि हेर्नु न पुरै खाल्डा खुल्टी मात्र छ यार केही छैन ए रामा है तेरो सरकार यार एकदम यस्तो कुरामा एकदम केयरलेस भइरहेको हाम्रो देशमा त्यही भएर चाहिँ एकदम सुरक्षित तरिकाले मतलब हुन्छ नि बाटोहरूको निर्माण चाहिँ एकदमै चाँड बनाइदिनु होला यात्रा गर्न गाह्रो छ यस्तो हिलो बाटो के देखाउने यार एकछिन भेट्नुपर्छ है कस्तो आउँदा राँदो मौसम भएको क्या हेर्नु न यता साइड साइडमा के हो यस्तो त्यो बाटो हो र आम्बो यता त यहाँ असार रोपेन नि फल्छ होला क्या है फेरि सय सय हिलोमा चलाउनु मजा छुट्टी हुन्छ फेरि पुरै हेरेर डाँडा सबै चिर्दैछ क्या आम्बो यतातिर नि बाटो अलिकति फराकिलो बनाउनु भनेर त होला नि नभए त यो रहरले त चिरेको होइन पक्कै हेर्नु कत्रो चिरेको आम्बो पहिला यो डाँडा यहाँसम्म थियो क्या पुरै चिर्दा चाहिँ त उहाँसम्म पुऱ्याइदिएछ कडा केटा कडा ओए ओए कमन ओ भैयाजी सामान बेच्दै हिँडिरहनु भएको अवस्था गाज बिहान बिहानै फेरि बिहान बिहानै के गर्ने अब यही बेचेको आधार पनि उनीहरूले खाने हो होइन जस देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ नि आम्बो सही हो हेतेर हुले हेर्नु त बिजोग भयो यार जस्ट अब हामीले चाहिँ यहाँ हात खुट्टा धोएर होइन हल्का फुल्का सफा गरेर जाने हजुर बिजोग छ यार दाइ यार बाटो ए रा प्लास्टिक नि एउटा अर्को भन्छ कि हतार हतार घरबाट निस्केको भाइको हालत नि त्यस्तै छ मेरो नि त्यस्तै छ के गर्ने गए जानु पऱ्यो दाइ कहाँबाट आउनुभयो खैरिङबाट सधैँ पानी लानुहुन्छ ए यो खानेपानी पनि हो ए 24 घन्टा आउँछ होला नि है ए हस् हेर्नु त पुरै लतपते बाटो आम्मामा सही हो के छ र यात्राको क्रमको पहिलो फिलअप है त 500 हालिदिनु न दाइ पेट्रोलको पर लिटर 164 रहेछ डिजलको कति छ नि दाइ हजुर 143 46 केडा हो अस्ति मेरो बाइक बिग्रेको ठ्याक्कै यहीँ हो क्या त्यतिखेर यस्तो ठुलो पानी परिरहेको थियो नि यो बाइक त न अगाडि जान्छ न पछाडि जान्छ क्या मैले गर्दा त पछाडि चाहिँ 200 गाडी जाम थियो क्या ठ्याक्कै यहाँ यस्तो ठुलो खोला बगेको थियो नि आम्मा त्यो दिन त एकदमै मेमोरेबल डेज हो क्या दिल्लीवाडाको सोरुममा चाहिँ लिएर चाहिँ बनाएँ फाइनली बनाएको आएज अनि बनाउनु बित्तिकै काठमाडौँको यात्रा गरेको अनि काठमाडौँको यात्रा सक्यो अनि ब्याम्बोकोटीतिर गयो त्यसपछि सिधै पोखरासम्मको यात्रा गरिरहेको छ गएज जस्ट अहिले त हामी चाहिँ तनहु र कास्कीको बोर्डरमा आउनु लागिसकेको अवस्था ओ सयो गए सयो अहिले त घाम लाउनु लाग्यो यस्तो त हामी रहिला हुन्छ नि घाम लागेपछि त
नत अब पोखरातिर अब पानी नै परेर होला के अब पोखराको मौसम के भरो भने त काठमाडौँतिर नि यही पानी परे उदै घाम लाग्छ पोखरा पनि सेम कन्डिसन हो गाइस अब हिलो बाटो चाहिँ लगभग सकिने लागिसकेको अवस्था क्या अनि यो ब्लग चाहिँ हुनेवाला त एपिसोड नम्बर 1 है त अब पोखरामा हेरौँ कतिवटा एपिसोड बन्छ ब्लगको कस्तो पारामा मैले त डेली ब्लग हाल्नेवाला छु यस यस्तो दामी सफा छ नि यता ठाउँहरू त आम्मामा यत्रो बाटो यार सबै धुलै धुलो हिलो हिलो मात्र थियो धुलो त यहाँ अगाडिसम्म थियो क्या सबै हिलो र धुलो बाहेक केही पनि देखिएन फाइनली हामी अहिले यस्तो ठाउँमा आएको अवस्था देख्न सक्नुहुन्छ घामेराको अवस्था यता अडि अब चाहिँ हामी चाहिँ पोखरातिरको एरिया आएको अवस्था गगाउँमौडा है गाई हो चट बारेमा यहाँबाट हाम्रो पोखरा पुग्नलाई चाहिँ जम्मा 12 किलोमिटर छ जस्तै आजको यात्रा बगाल हुनेवाला छ अहिलेसम्म भिडियो हेराउनु भएको छ भने स्किप गरेर चाहिँ नहेरिदिनु होला चट बारा यो चाहिँ हाम्रो विद्यालय एरिया रहेछ क्या त्यही भएर चाहिँ एकदमै स्लो गर्नुपर्ने हुन्छ कास्कीको सबैभन्दा धेरै चेकिङ लाइसेन्स चेकिङ हुने ठाउँ गाई यही नै हो जस्तो तपाईँ चाहिँ लाइसेन्स छैन भने चाहिँ सकेसम्म चाहिँ यो बाटो नआउनु होला यस्तो धेरै चेकिङ हुन्छ नि तपाईँ दसैँ तिहार चाडपर्वहरूमा त यो बाटो हिँड्दै नहिँड्ने हुन्छ क्या यदि तपाईँ चाहिँ लाइसेन्स छैन भने अरू बेलामा नि हुन त हुन्छ होइन मापसे चेक यहाँ हुन्छ पोखराबाट तपाईँ काठमाडौँ जाने यात्रा वा कतै जाने यात्रा यता पूर्व वा पश्चिमतिर जाने यात्रा गरेर आउनुभयो भने रातितिर चाहिँ सकेसम्म यो बाटो चाहिँ लाइसेन्स भएको मान्छेले चलाउँदा राम्रो हुन्छ क्या अति नै स्पिड छ गाइस अति नै स्पिड छ त्यही भएर चाहिँ होइन सिधै अब लाइसेन्स छैन भने 2000 अब बिलबुक छैन भने तपाईँको त बाइक स्पिड भइहाल्यो सिधै ट्राफिक पुलिसमा जान्छ त्यही भएर है त गाइस एकदम केयरफुल भएर एकदमै लुगा गाडी गाइस यस्तो गाडी मलाई बिजोग लाग्छ जानु चाहिँ ल ल ल ल ल ल ल तपाईँ यस्तो गाडी यहाँ पोखराको पनि बिजोग हुन्छ ठ्याक्क अर्को गाडी नानीले चाहिँ खैरीमा 1 घन्टा रोकिदिन्छ अनि अर्को गाडी आएपछि बल्ल यो गाडी जान्छ क्या अम्बो यार लास रोक्छ जम्मा हाम्रो घरबाट पोखरा भनेको लगभग 40 किलोमिटर छ होइन 2 घन्टा लाग्छ क्या 40 किलोमिटर पार गर्नको लागि चाहिँ त्यही भएर नन स्टप गाडी काठमाडौँबाट नारायणघाटबाट आएको गाडीमा चाहिँ पोखरा जाँदा राम्रो भयो भाइलाई चाहिँ मामाबाट छोडेर म अहिले चाहिँ हाइवेमा आइसकेको अवस्था गाइस तालचोक है तालचोक यहाँबाट चाहिँ पोखरा पुग्नलाई जम्मा 7 किलोमिटर रहेछ क्या बिहान बिहानको समय खासै पिक छैन बाटोमा नि ओहो कति मोटो मान्छेले स्प्रेड गर मगार सरी सरी गाइस फ्यासन इज इम्पोर्टेन्ट डजन्ट म्याटर साइज हाइट होइन तनौ ब्लगर 07 फाइनल्ली पोखरा आउनु लागिसकेको अवस्था चट्ट परामा सय रमाइलो हुन्छ यार यस्तो चलाउन चाहिँ ओहो यताडि भित्रको बाटो जाने गाइस चट्ट पार भित्रभित्रको बाटो जाने यो बाटोबाट गयो भने त धेरै फाइदा छ त्यतापट्टि गयो भने त पुरै जाम हुन्छ यतापट्टि गयो भने जानु हुँदैन क्या अनि यतापट्टि त मिठो मिठो भ्यू हेर्न पनि पाइन्छ यता त पुरै ट्राफिकै ट्राफिक हुन्छ यतापट्टि पोखरा पुग्नलाई त त्यही हो 20-25 मिनट लाग्छ भने यहाँबाट चाहिँ 10 मिनट लाग्छ क्या हेर्नु न कति खाली छ बाटो हेर्नु न अहिले कतै पनि केही पनि खुले छैन क्या सही हो उतातिरबाट चाहिँ गयो भने चाहिँ बाटो चाहिँ राम्रो छ कि तर अति नै जाम हुन्छ क्या अनि यतातिर चाहिँ बाटो बिग्रेछ तर पुरै खाली हुन्छ फेरि यतातिर त पुरै गाउँघरतिरको भाइ आउँछ नि हेर न कतै पनि एउटा गाडी पनि छैन चलेको गाडीहरू हो सही हो त्यो त मैले किनेको बाटोमा मैले चलाए जस्तो चाहिँ छ क्या यहाँको बाटोहरू चाहिँ कुनै पनि गाडीहरू आएन भन्ने त्यो गाडी आयो ओहो बिचमा बिचमा चाहिँ पुरै खाल्टै खाल्टा छ है अम्बो घरबाट हेरेको ठ्याक्कै हामी चाहिँ 1.5 घन्टा भयो चाहिँ गाइस पुरै बिचबिचमा चाहिँ पोखरी जस्तो छ किनभने बाटो पुरै खाल्टै खुल्टो छ नि त होइन यतातिरको यो एरियाहरू चाहिँ पुरै इन्डस्ट्रियलाइजेसन एरियाहरू के सबै चाहिँ 10 बजीतिर 9 बजीतिर खुल्ला हुनेवाला छ अनि अहिले चाहिँ 8:30 बजे नि त त्यही भएर अहिले खुल्ने टाइम भएन एकछिन खुल्छ हेर्नु त मेरो हालत यस्तो हालतमा पोखरा जाँदैछु म यतातिर नि बाटो पिच भयो भने त पोखरा पुग्नलाई त धेरै टाइमै लाग्दैन क्या
ओहो खुलै छ यार यहाँ त लो खुलै छ भने यो खुलै छ त यार ओहो मुस्ताङ मनाङ जादै यो गाइस तनो ब्लगर 07 अम्बो यस्तो सोइ क्या अघि त हिमालहरु हल्का हल्का देखि थियो तर अहिले फेरि बादल बाक्लो भयो क्या अनि फेरि हिमालहरु फेरि पुरियो यार ओ माय गॉड पुरै खोला छ भने हेर्नु न है तेरीका पुरै खोला छ यार बगाउँछ क्या हो अम्बो सही हो गाइस सही हो हेर्नु न आमा सबै खोला यार ओए ओए अछु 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 कति चिसो पानी यार ओहो केडा के हो यता त पानी त डरो पर्छ नि त बयान गरी ठिकै छ पानी पऱ्यो नि रमाइलो तर रमाइलो हुन्छ पोखरामा त भर्खर पानी भर्खर घाम लाग्छ क्या मौसमको भरै हुँदैन पोखरामा सही हो यस्तो दामी रोमान्टिक मौसम चल्छ नि यहाँ त 25% मात्रै होला क्या घाम लाउँ त नभए 75% त पानी नै पर्छ गाह्रो छ गाइज गाह्रो छ पोखरा बस्न गाह्रो छ बल्ल मलाई चाहिँ पोखराको भाइब आयो क्या यस्तो दामी गाइज यता काठमाडौँतिर जस्तो वान वे त छैन होला यार पोखरामा त काठमाडौँ एरिया त वान वे गाइज पुरै वान वे यो वान वे हो र वान वे भन्दा बर्बाद हुन्छ यार पोखरा महेन्द्रपुर गाइज पोखरा महेन्द्रपुर यही अब पोखराको जाम मस्त देख्न पाइन्छ होइन बाटो हेर्नु न कस्तो मक्खन चिप्लो चिप्लो छ मक्खन छ नि बाटो यार सही गाइज सही हो चढ बारेमा आज चाहिँ पोखरामै स्टे हुन्छ है यो चाहिँ एपिसोड नम्बर 1 हुन्छ यस्तो जाम हुन्छ नि हाम्रो यो पोखरा त ओहो अहिले कहाँ आयो पाखीले चो गरे कति ठुलो बिल्डिङ यार ओहो आम्बो माथि हेर्दा त घाँटी दुख्छ यार त घर हेर्दा त हैट पोखरा काठमाडौँ भनेको त मोस्ट डेभलप ठाउँ हो नि त नेपालकै होइन काठमाडौँ जाँदा नि यति ठुल्ठुलो बिल्डिङहरू देखेको थियो आज हामी पोखरा जाँदा पनि देखिन थाल्यो दाजु बगर जाने कता हो ए हवस् धन्यवाद मलाई त कतै बाटै थाहा छैन गाई जाएर त सोध्दै हिँड्नुपर्ने हुन्छ बगर जाने ताडी रे सही हो दाइ बगर जाने कुन बाटो ए यो हजुर बगर जाने हो बगर जाने हजुर नि ए सँगै जाम है थाहा छैन के हुन्छ नि यार दाईको सहायता लिएर जानु पऱ्यो हजुर कहाँ हो हजुरहरूको त रानी पौवा ए यहीँ अगाडि है ए म त उता जाम्ने तनहुँबाट आएको हजुर बगर अन्टीको घर हो एक्ज्याक्ट लोकेसन थाहा छैन त्यहीँबाट फोन गर्नु पर्ला नि यहाँबाट कति किलोमिटर होला 2-3 किलोमिटर ए यही हो ल सही हो गाइज सही हो जस देख्न सक्नुहुन्छ भ्यू यस्तो दामी छ नि के गर्ने गाइज नचिनेको मान्छेलाई पोखरामा गाह्रो छ चिनेको मान्छेलाई प्लस पोखरामा साधन भयो भने त मजा आउँछ क्या काठमाडौँ जस्तो जाम त हुँदैन त्यही पनि यता ठाउँ चिन्यो भने प्लस आफ्नो साधन भयो भने त रैला रैला त्यही अब साधन आफ्नो साधन छैन अब गाडीहरूमा जान चाहनुहुन्छ भने त मुस्किलै छ पोखरामा पनि काठमाडौँमा र पोखरामा फरक चाहिँ के छ भने होइन यतातिरको गाडी भाडा चाहिँ अति नै धेरै महँगो छ क्या कम्पेयर टु काठमाडौँभन्दा चाहिँ तपाईँको यहाँबाट अलिकति उता चिप्ले ढुङ्गातिर जानुभयो भने 25 रुपियाँ लिन्छ भने तपाईँको काठमाडौँतिरको एरिया हुन्छ नि सोम्बुबाट यता बालाजीतिर गयो भने 15 रुपियाँ लिन्छ क्या लाइक हुन्छ नि डिस्टेन्स भनेको उस्तै उस्तै छ तर पोखरातिरको यात्रा गर्दा चाहिँ हल्का बढी नै भाडा हुन्छ ए यतै हो बगर भनेको बगर बगर त आइयो अन्टी घर कता भन्ने कुरा हो आजको स्टे चाहिँ हाम्रो अन्टी घरमै हुन्छ कता कता यार 4-5 वटा बाटो छ ए हुन्छ ल हस् ल हस् हस् हेलो हेलो अन्टी दर्शन कता म यहाँ बगरको यो क्याम्पस गेटमा चाहिँ आज कता हो घर चाहिँ यो उकालो बाटो आउने कि सिधै जाने ए उकालो बाटो त म उकालो बाटोमै रोकिरहेको छु कि अनि त्यहाँदेखि कतातिर आउनु त फेरि ओहो यहाँ त के डिजे बज्यो त गाइज के गयो ओहो सही हो
घुम्ना त भयो यार मलाई त जाम पर्यो अम्बो के रे जारी हो यार ट्राफिक सरलाई सोध्नु पर्यो सर हेलो सर सर के रे टुडी खेल्छ नि कता होला टुडी खेल्छ नि बाटो यता माथि पो हो यहाँबाट देब्रे जाने हो ए हस् अर्कै बाटो आइएछ यार जस्ट अन्टीलाई देखेको अवस्था सुकुन मिल्यो गाई सुकुन आमा चार वर्षपछि आएको कहाँ थाहा हुन्छ त नि हो सो गाइज फाइनली अन्टी घर आएको अवस्था होइन के छ त दर्शन होइन त सो गाइज फाइनली अहिले चाहिँ हामी हाम्रो अन्टीको घरमा आइसकेको अवस्था है त जस्ट हाम्रो अन्टी हुनुहुन्छ हेलो भन्दैन हेलो सन्चै हुनुहुन्छ नि होइन म ढिलो आएँ है ढिलो आइस म हरा थिएँ कि हरा थिएन होला कता कता गयो गयो है जस्ट अब हाम्रो यहाँ खाना पाकिरहेको छ मस्त पारामा तरकारी दाल अनि भात छ अब चट भएर खानासाना खाएर होइन के कस्तो हुन्छ सबै कुरा देखाउनु पर्ने हुन्छ है त फाइनली आज हाम्रो यात्रा भनेको चाहिँ घरदेखि पोखरा बगरसम्म भइसकेको छ बाटोको कुरा गर्दा चाहिँ यस्तो बिजोग थियो नि यो चाहिँ एपिसोड नम्बर वान सो गाइज आजको ब्लग यहीँसम्म यति नयाँ हुन्छ नि सब्सक्राइब गरिदिनु है त सिभी नानी डेली ब्लग